यो हो जनता टेलिभिजन, तपाईं हेर्दै हुनुहुन्छ जनता समाचार। बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईंलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। नमस्कार, म प्रकाश विश्वनकै। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पूर्व प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीको स्वास्थ्य अवस्था अत्यन्तै जटिल, अधिकारीको महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेको अस्पतालको भनाइ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित, फागुन 21 गते राष्ट्रपतिबाट प्रमाणीकरण हुने। 35 वर्षदेखि निशुल्क उपचार प्रदान गर्दै अपाङ्ग बाल अस्पताल, विश्वका 10 मुलुकबाट आउने बिरामीको घुइँचो। त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत प्रधान सेनापति, खुल्ला म्याराथनमा च्याम्पियन, बस्नेतद्वारा आफ्नै कीर्तिमानी भङ्ग। र पोर्चुगलको लिस्बन स्थित भेनेजुएलाको राज्य सञ्चालित पीडीभीएस एकको कार्यालय मस्कोमा सर्ने राष्ट्रपति मडुरोद्वारा कार्यालय सार्न निर्देशन। हामी जनता समाचारमा छौं। अब पूरा समाचार। पूर्व उप प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री भरत मोहन अधिकारीको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर बन्दै गएको छ। पूर्व मन्त्री अधिकारीको उपचार भइरहेको ह्याम्स अस्पतालले आज पत्रकार सम्मेलन गरी उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको हो। अस्पतालले अधिकारीको सम्पूर्ण महत्त्वपूर्ण अङ्गले काम गर्न छोड्दै गएको र हाल भेन्टिलेटरमा राखेर कृत्रिम श्वास प्रश्वास दिने काम भइरहेको जनाएको छ। स्वास्थ्य उपचार विज्ञानका सम्पूर्ण विधि अपनाउँदा पनि मन्त्री अधिकारीको स्वास्थ्य अवस्था विगत केही दिनदेखि खस्किँदै गएको अस्पतालले जनाएको हो। आजको अवस्थाअनुसार उहाँको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोड्दै गएको देखिन्छ र उहाँलाई कृत्रिम श्वास प्रश्वासको लागि भेन्टिलेटरमा राखिएको छ। रक्तचाप बढाउने औषधिहरूको प्रयोग गर्नुपरेको छ। विगत 24 घन्टादेखि पिसाब भएको छैन र समग्रमा हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिन्छ। फोक्सो र मुटुको समस्या देखिएपछि पूर्व मन्त्री अधिकारीको 3 हप्तादेखि ह्याम्स अस्पतालमा उपचार भइरहेको थियो। यसैबीच अधिकारीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि सरकारका मन्त्री, नेकपाका नेता, कार्यकर्ता तथा शुभचिन्तकहरू अस्पताल पुगेर उहाँको स्वास्थ्य लाभको कामना समेत गरेका छन्। अस्पतालमा अहिले नेता, कार्यकर्ता, आफन्त तथा शुभचिन्तकहरूको भिड लागेको छ। प्रतिनिधि सभा बैठकबाट केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयक फागुन 21 गतेभित्र राष्ट्रपतिबाट प्रमाणीकरण हुनेछ। विधेयकलाई राष्ट्रिय सभाले भने यसअघि नै पारित गरिसकेको छ। नेपालको संविधान 2072 अनुसार संविधानसँग बाजिएका कानुनहरू संसद अधिवेशन सुरु भएको 1 वर्षभित्र संशोधन नगरिए ऐन निष्क्रिय हुन्छ। गत वर्ष फागुन 21 गते संसदको वर्ष अधिवेशन सुरु भएकाले संविधानसँग बाजिएका कानुनहरू यस वर्ष फागुन 21 गतेभित्र संशोधन गरिसक्नुपर्ने बाध्यता आइपरेको हो। सरकारले एकैपटक 165 कानुन परिमार्जन गर्ने गरी छुट्टा छुट्टै 2 विधेयक ल्याएको हो। दुवै विधेयक राष्ट्रिय सभाबाट भने पारित भइसकेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा इमान्दार नेताहरू नभएको दावी गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई, बिपी कोइराला जस्ता नेताहरू कोही भए आफूलाई देखाइदिन पनि चुनौती दिनुभएको छ। आज दिल्ली बजार बहुमुखी क्याम्पसको 39 वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले ठेकेदार र पैसा लिएर सांसद बनाउने काम भइरहेकाले मुलुकमा इमान्दार राजनीति गर्नेहरूको अभाव रहेको तर्क गर्नुभएको हो। देशमा को मान्छे छ तपाईँको के भन्छ राजनीति फिल्डमा जसको नाम सुन्दै तपाईँले चाहिँ कि सर शिर निहुराउनुहुन्छ भन्नुहोस् त। मैले धृष्टता गरिरहेको छु, पूर्व राष्ट्रपति चाहिँ यस्तो पब्लिकली मैले बोल्नु हुँदैन र मलाई लाग्छ पत्रकार तत्कार भागिसके होला तपाईँको, यो खालि फोटो हो। मैले बुझ्छु, म बुझ्छु तपाईँको, त्यसैले बोल्न पनि सकिलो छ। राजनीति ठिक नभएकाले मुलुकको शैक्षिक क्षेत्रको पनि उचित विकास हुन नसकेको पूर्व राष्ट्रपति यादवको तर्क थियो।
गृहमन्त्री रामबहादुर थापाले सुखी नेपाली र समृद्ध नेपालको अभियान साकार पार्न सामाजिक जागरण आवश्यक रहेको बताउनु भएको छ। आज चौथो नेपाल लायन्स फेस्टिभल भक्तपुरको उद्घाटन गर्दै गृहमन्त्री थापाले राजनीतिक परिवर्तनपछि समृद्धि र विकासका लागि सामाजिक जागरण आवश्यक रहेको बताउनु भएको हो। मन्त्री थापाले सामाजिक जागरणले गति नली देशको समृद्धि र विकास सम्भव नभएको बताउनु हुँदै सामाजिक सेवाको माध्यमबाट नै शान्ति र समृद्धि ल्याउने भूमिका निर्वाह गर्न सकिने बताउनुभयो। समृद्धि विकासलाई आफ्नो मुख्य लक्ष्य बनाएको छ, त्यसकारण यो समृद्धि र विकासको क्षेत्रमा पनि हामीले सामाजिक जागरणलाई सामाजिक कार्यहरूलाई चाहिँ गति नदिइकन चाहिँ देशको समृद्धि र विकास सम्भव छैन। गृहमन्त्री थापाले युवाका माध्यमबाट मात्रै शान्ति र समृद्धि सम्भव रहेको बताउनुभयो। महोत्सवमा भक्तपुरको पहिचान बोकेका कला, संस्कृति, परम्परागत नृत्य तथा पहिरन प्रदर्शनीका लागि राखिएको छ। कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सङ्घीय निजामती ऐनको विरोध नगर्न चेतावनी दिनुभएको छ। सङ्घीय निजामती ऐनको विरोध गर्दै सरकारी चिकित्सकहरू नै अस्पतालको सेवा बहिष्कार गरेका बेला मन्त्री पण्डितले त्यस्तो नगर्न सचेत गराउनु भएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सङ्घीय संसदमा सर्वसम्मतिले पारित गरिएको सो ऐनलाई विरोध गर्न कसैले पनि नमिल्ने दावी गर्नुभयो। मैले त सङ्घीय निजामतीको पनि छिटो चाहिँ अध्यादेशबाटै ल्याउन कोसिस गरे, तर अध्यादेश त्यो गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक, गैर संवैधानिक, अनि अध्यादेश ल्याएर त्यही अध्यादेश सर्वसम्मत पास भएको छ, अनि प्रतिष्ठापन विधेयक पनि सर्वसम्मत पास भएको छ। मन्त्री पण्डितले सरकारले प्रदेश र स्थानीय सरकारलाई कमजोर बनाउन नचाहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सङ्घीय सरकारले आफ्नो कानून बनाएपछि प्रदेश र स्थानीय तहलाई पनि आवश्यक कानून र वित्तीय हस्तान्तरण लगायतको सबै काम सम्पन्न गर्ने पनि बताउनुभयो। निर्वाचन पहिला स्थानीयदेखि सुरु गर्यो, कानुन बनाइदिनु पर्ने सङ्घले, सङ्घको निर्वाचन पछि भयो, अनि त्यसले गर्दाखेरि स्थानीय तहका जति पनि 753 लगायत हुनुहुन्छ, हाम्रो त 2 जान थाल्यो, मूल्याङ्कन 0 हुन थालिसक्यो। मन्त्री पण्डितले पहिले स्थानीय तहको निर्वाचन भएकाले त्यसका लागि आवश्यक जनशक्ति लगायतको व्यवस्थापन गर्न ढिलाइ हुन गएको पनि बताउनुभयो। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले आज पशुपति परिसरमा पत्रकार सम्मेलन गरी महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन गठित विभिन्न उपसमितिले आफ्नो कार्य सम्पादन पूरा गरेको जनाएको हो। कोषले विभिन्न 3 स्थानबाट पशुपति दर्शन गर्न मिल्ने गरी लाइन व्यवस्थापन गरेको छ। हाम्रो के हुन्छ भने मानिसहरूको अपेक्षा दिन प्रतिदिन बढ्ने कुरा राम्रो हुन्छ। हामीले जति अहिले व्यवस्थापन गरेका हुन्छौँ त्योभन्दा अर्को वर्ष त्योभन्दा राम्रो व्यवस्थाको अपेक्षा स्वाभाविक रूपमा तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, र जनसमुदायले गर्ने कुरा पनि स्वाभाविकै हो। हामीले कसरी ग्यारेन्टी गरेका छौँ भने पहिला विशेष पूजाका कुराहरू हुन्थे, यो शिवरात्रि महापर्वमा पनि हामीले विशेष पूजा अनि 1,000 रुपियाँ 1,100 रुपियाँ तिरेर गरिने सजिलो दर्शनका पथहरू हामीले खुला राखेका हुन्थ्यौँ पहिला भने। गएको 2-3 हामीले त्यो कुरालाई बन्देज गरेका छौँ, हामीले त्यो कुरा रोकेका छौँ। शिवरात्रिका अवसरमा पशुपति आउने श्रद्धालु भक्तजनको सुरक्षामा देखिएको सम्पूर्ण प्रबन्धका लागि नेपाल स्काउट समेतका गरी 5,000 स्वयंसेवक परिचालन गरिने तथा डाक्टर, नर्स र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर राखिने आयोजकले जनाएको छ। कोषले भक्तजनको सुरक्षा र दर्शनलाई व्यवस्थित बनाउनुको साथै आवास, भोजन, लाइटिङ, स्वास्थ्य वातावरण, सरसफाई, स्वयंसेवा परिचालन, साधु सन्तको सेवा तथा प्रचार प्रसारका लागि 8 उपसमिति गठन गरेको छ। अब सकारात्मक सोच।
स्वास्थ्य उपचारका नाममा वर्षेनी करोडौँ रकम नेपालबाट बाहिरिने गरेको छ। तर आजको सकारात्मक सोचमा यस्तो अस्पतालको बारेमा चर्चा गर्दैछौँ जहाँ विश्वका 10 मुलुकबाट उपचारका लागि बिरामी नेपाल आउने गरेका छन्। उपचारको नाममा हामी अझै पनि ठुलो रकम खर्चिएर विदेशिने गरेका छौँ। तर हाम्रै आसपासमा एउटा यस्तो सेवा केन्द्र छ जसले हजारौँ होइन लाखौँ बालबालिकालाई पुनर्जीवन दिएको छ, त्यो पनि निशुल्क। बाल्यकालमै पोलियोबाट ग्रसित मानबहादुर राईले कल्पनासम्म पनि गरेका थिएनन् यसरी उभिएर हिँड्न सक्छु भनेर। अहिले उनी बलियो सामाजिक स्तर बनाएर आफ्नै सुन्दर संसारमा रमाएका छन्। पहिलोचोटि उभिँदा म त धेरै ओग्लो जस्तो लाग्यो, यसरी भुइँ हेर्छु त रन्थ्यो नि है, तल त आमा कति गहिरो के, लास्टमा मान्छे त पुर्को हाइट चाहिँ यत्रो लाग्यो होइन, तर अनुभव के मलाई धेरै राम्रो रमाइलो लाग्छ होइन, राम्रो लाग्छ किनभने एचआरडिसी पाल अस्पतालले मलाई एउटा नयाँ जीवन दिनुभएको छ होइन, अनि अहिले त खुसी लागेछ। मेरो परिवार पनि अहिले यतै जब गर्नुहुन्छ, मेरो परिवार पनि यहीको प्यासन नै हो, म पनि यहीको अहिले बिहापी हो। मानबहादुर जस्तै 95,500 बालबालिकाका लागि मन्दिर बनेको छ अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र, जहाँ 18 वर्षसम्मका बालबालिकामा भएको शारीरिक अपाङ्गताको निशुल्क उपचार गरिन्छ। उपचार मात्रै होइन, यस्ता बालबालिका खोज्न मुलुकका कुना काप्चासम्म पुग्ने गरेको छ यो संस्था। उपचारदेखि समाजमा पुनर्स्थापनासम्मको सेवाले भारत पाकिस्तान हुँदै 10 भन्दा बढी मुलुकका बिरामीको विश्वासको केन्द्र बनेको छ अपाङ्ग बाल अस्पताल अर्थात् एचआरडिसी। एकजना मान्छेले 3 जनालाई चाहिँ हेर्नुपर्ने अवस्था भयो कि, यदि उनीहरूको समयमै उपचार हुने हो भने चाहिँ भोलि आएर चाहिँ उनीहरूले चाहिँ के गर्न सक्ने भयो त भन्दाखेरि राष्ट्रलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्ने भयो नि, केही कमाउँछन् अनि राज्यले हेर्नुपर्ने दायित्वबाट पनि मुक्त भए होइन, लेखपढ गर्छन्, जागिर खान्छन् अथवा कुनै इलम गरेर चाहिँ राज्यलाई तिर्नुपर्ने कर तिर्छन् भनेपछि त्यसले त्यो चाहिँ राज्यले हेर्नुपर्ने दायित्वबाट चाहिँ मुक्त भएको जस्तो लाग्छ है मलाई चाहिँ। उपचारको क्रममा आफ्ना बालबालिकाको सुरक्षाका लागि अभिभावकलाई दिइने परामर्श, अस्पताल हाताभित्रै रहेको विद्यालय अनि बालमैत्री वातावरणले अस्पताललाई साँच्चै पुनर्जीवन केन्द्रको रूपमा स्थापित गरेको छ। भविष्यका कर्णधार बालबालिका शारीरिक अपाङ्गता भएर समाजको एउटा कुनामा सीमित हुनु परेको दयनीय अवस्थाले संस्थापक अशोक कुमार बासकोटालाई भित्रैसम्म छोएको थियो 35 वर्ष पहिले। अपाङ्गता कमजोरी होइन, बरु फरक क्षमता हो। शारीरिक कमजोरी भएका बालबालिकाहरूले सही उपचार पाए मुलुकै हाँक्न सक्छन् भन्ने सत्यलाई आत्मसात गर्दै संस्थाले मूर्त रूप लियो। सकारात्मक सोच अनि उद्देश्यले स्थापित संस्थालाई सबैतिरबाट उत्तिकै हौसला अनि साथ मिल्यो, अनि आफूले चालेको पाइला सफलताको बाटोतिर लम्किरहँदाको सन्तुष्टि यसरी पोखियो बास्कोटा परिवारमा। एज अ सन हुन्छ नि, मलाई त धेरै गर्व छ हुन्छ नि, हाम्रो सोसाइटीको सबैभन्दा भल्नरेबल भनेकै डिसेबल चिल्ड्रेन हुनुहुन्छ नि, उनीहरूलाई सेवा दिन पाइया छ, यस्तो संस्थामा काम गर्न पाउनु, यस्तो संस्थासँग आबद्ध हुन पाउनु भने एउटा ठुलो प्रिभिलेज हो हुन्छ नि। सो मलाई फाइनली भन्दाखेरि एकदमै प्राउड फिल हुन्छ अनि एकदमै प्रिभिलेज फिल हुन्छ। उता शारीरिक अपाङ्गताकै कारण आफ्नो दुनियाँ कहीँ कतै अधुरो अपुरो महसुस गर्ने बालबालिका यही अस्पताल आएर उज्याला सपनाहरू बुन्न थाल्छन्। लक्ष्य भन्ने लक्ष्य छ डाक्टर, डाक्टर बन्ने, आफू जस्तै यस्तै बिरामीहरूलाई सेवा गर्ने हो। हजुर।
एकदम खुसी छु, सोचेकै थिएन यस्तो हुन्छ भनेर। भविष्यको आधार खोज्न थाल्छन् अनि ती निराश अभिभावकहरूको आशाको दियो बल्न थाल्छ। यसरी अपाङ्ग बाल अस्पताल उनै 1,25,000 बालबालिकाका लागि उज्यालो भविष्यको आधार बनिरहेको छ निरन्तर। सार्वजनिक यातायातमा यात्रा गर्ने महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूको आरक्षण कार्यान्वयन गर्न महिलाहरूले सक्रियता देखाएका छन्। तर व्यवसायिक व्यवस्था र सरकारी स्तरबाट कडाई नहुँदा कार्यान्वयन भने निकै फितलो भएको पाइएको छ। नियमत सार्वजनिक यातायातमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाहरूलाई आरक्षण सिटको व्यवस्था छ। यो यातायात व्यवस्था ऐनमै लेखिएको छ। तर अधिकांश सवारी साधनले यो व्यवस्था कार्यान्वयन गर्दैनन्। सिद्धार्थ नगर नगरपालिकाका दर्जन सङ्घ संस्थाहरूमा कार्यरत महिलाहरूले शनिबार सार्वजनिक यातायातमा गरेको अनुगमनका क्रममा पनि यस्तै पाइयो। एउटा हामीले त्यो आरक्षण सिटको कार्यान्वयनको अनुगमन र निरीक्षण गर्ने हो आज, र अर्को भनेको अब यात्रुवाहक सवारी साधनहरूमा विशेष गरेर यत्र तत्र झ्यालबाट फोहोर फालेको अवस्था हामीले पाइरहेका छौँ, र त्यो फोहोरलाई चाहिँ अत्यन्त व्यवस्थित गरेर एउटा सरसफाइ सहर बनाउनका लागि हामीले प्रत्येक सवारी साधनमा चाहिँ डस्टबिनको अनिवार्य आवश्यकता गर्नुपर्दछ भनेर हामीले त्यो निर्णय गर्यौँ। सिद्धार्थ नगरको योजना अनुसार आरक्षण सिटसँगै प्रत्येक सवारी साधनमा फोहोर सङ्कलनका लागि डस्टबिन राख्न तथा सवारीमा लेखिएका कोटेसनहरू महिला मैत्री, सकारात्मक र सन्देशमूलक हुनुपर्नेमा समेत महिलाहरूले सम्बद्ध चालक, कन्ट्र्याक्टर र व्यवसायीलाई आग्रह गरेका छन्। त्यस्ता सवारी चालक र कन्ट्र्याक्टरलाई अभियानका बारे जानकारी गराएर मापदण्डहरू पुरा गर्न निर्देशन दिएको छ। हामी चढ्ने यात्रुहरूलाई पनि यो बारेमा सचेत गराउनु जरुरी छ भने बस चालकदेखि लिएर कर्मचारीलाई पनि यो आरक्षण सिट छुट्याएको एउटा कानुनमा भए पनि यसको कार्यान्वयन पछि चाहिँ एकदमै फितलो भएको कारणले यो अभियान चलाएको छ। यसअघि आरक्षण कार्यान्वयनका लागि व्यवसायी समितिहरूलाई पत्र पठाइएको थियो। पत्र पठाउँदा समेत नियम कार्यान्वयन नगर्ने सवारीको नम्बर टिपोट गरिएकाले सम्बद्ध व्यवसायीलाई पुनःस्मरण गराउने नगरपालिकाले जनाएको छ। ट्राफिक प्रहरी, जिल्ला प्रहरी र प्रशासनलाई समेत अभियानका बारे जानकारी गराइएकाले कार्यान्वयन नगर्ने सवारीलाई कारवाहीको दायरामा ल्याइने जनाइएको छ। प्रकाश नेउफाने, रूपन्देही। नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले धर्मको विषय जनमत सङ्ग्रहबाट टुङ्ग्याइनुपर्ने बताउनु भएको छ। गुल्मीको मुसिकोट नगरपालिका 7 स्थित महेन्द्र आदर्श माविको हिरक महोत्सव तथा ज्ञान महायज्ञको 5 दिनको कार्यक्रमको उद्घाटन गर्दै डाक्टर कोइरालाले सनातन वैदिक धर्मको भूमि भएकाले नेपाल धार्मिक स्वतन्त्रता सहित हिन्दू राष्ट्र हुनुपर्ने बताउनुभयो। सापेक्ष पनि हुँदैन, धर्म भनेको स्वतन्त्र हुन्छ र त्यही धर्मको स्वतन्त्रताको प्रतीक नेपाली कङ्ग्रेसको 4 तारामध्ये एउटा तारा धर्म स्वतन्त्र हो। तर तपाईँहरूलाई लाग्छ होइन हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो जनमतमा जानु पर्यो। जनमतमा गइसकेपछि जनताले जे निर्णय गर्छन् त्यही स्वीकारयुक्त हुन्छ। महामन्त्री कोइरालाले नेपालमा धार्मिक अतिक्रमण भइरहेको आरोप लगाउनुभयो। केही धर्मको नाम लिँदै उहाँले हिन्दू धर्म संरक्षणमा जागरूक हुन आवश्यक रहेको बताउनुभयो। आफूले बिपीको पद पछ्याइरहेको भन्दै डाक्टर कोइरालाले काम गरेर देखाउने उद्घोष समेत गर्नुभयो। विद्यालयमा प्राविधिक शिक्षा अन्तर्गत इन्जिनियरिङ कक्षा सञ्चालन गर्ने उद्देश्यले महायज्ञ सञ्चालन गरिएको हो। महायज्ञमा हालसम्म झन्डै 4 करोड सङ्कलन भइसकेको छ। महोत्सव यही फागुन 21 गतेसम्म चल्नेछ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाले विश्वविद्यालयको सेमेस्टर प्रणाली नै धरापमा रहेको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको सेमेस्टर प्रणाली नयाँ भएकाले विश्वविद्यालयले दिएको शिक्षा तथा विद्यार्थीबीच राम्रो सहकारी नहुँदा सेमेस्टर प्रणाली चुनौती थपिएको बताउनुभयो। सेमेस्टर प्रणालीमा आधारित एमबिएस तहको पाठ्यक्रम बारेको 2 दिने अभिमुखीकरण गोष्ठीको आज चितवनमा उद्घाटन गर्दै खनियाले नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी सैद्धान्तिक रूपले बलियो भए पनि अभ्यासमा कमजोर हुने गरेको बताउनुभयो। मैले बुझिनँ भनेर इन्चार्ज गर्न पाउनु पर्यो नि,
त्यो अवसरबाट गुमेको हुनाले हामीहरूका कतिपय कुराहरूमा विद्यार्थीहरू र शिक्षकको बिचमा र एकैचोटि परीक्षामा मुठभेड हुन्छ। रिजल्ट भएपछि डिन, सहायक डिन, भिसी, रेक्टर, रजिस्ट्रार विद्यार्थीहरू कता छन् भनेर सोच्नुपर्ने बेला आइसक्यो परीक्षाको रिजल्ट निकाल्दाखेरि। भरतपुरको सप्तगण्डकी बहुमुखी क्याम्पसमा सुरु भएको कार्यक्रममा व्यवस्थापन विषय पढाइ हुने प्रदेश नम्बर दुईका सबै तथा चितवन, मकवानपुर र सिन्धुलीका 27 क्याम्पसबाट प्राध्यापकहरूको सहभागिता रहेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले नेपालमा उत्पादन भएका गुणस्तरीय औषधिहरू बाहिरबाट नमगाइने बताउनु भएको छ। औषधिको गुणस्तरमा कुनै पनि सम्झौता नगरिने उल्लेख गर्दै मन्त्री यादवले गुणस्तरीय औषधि भएको अवस्थामा नेपाललाई नै पुग्ने गरी उत्पादन गर्न आग्रह गर्नुभयो। नेपाल औषधि उत्पादक सङ्घले आज भरतपुरमा आयोजना गरेको मरणोपरान्त अङ्गदानको सामाजिक अभियानको शुभारम्भ गर्दै मन्त्री यादवले नेपालमा उत्पादन हुने औषधिमा गुणस्तरीयता सुनिश्चितता गर्न आग्रह समेत गर्नुभयो। जुन औषधि नेपालमा बन्दैनन् ती मात्र आयात गर्ने गरी सरकारले नीति बनाउन लागेको पनि मन्त्री यादवले बताउनुभयो। तर क्वालिटीको र नेपालमा उत्पादन भइरहेको र नेपालको आवश्यकतालाई पूर्ति गर्न सक्ने औषधिहरू जो आफ्नै उत्पादन तर क्वालिटी राम्रो भएको र चेन अफ सप्लाईमा कम्पिट गर्न सक्ने हामी पुर्याउन सक्छौँ भन्ने सक्षम भएका औषधिहरू बाहिरबाट हामी नमगाउँ। कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष उमेशलाल श्रेष्ठले नेपालको औषधि लेख्न चिकित्सकलाई आग्रह गर्दै उपचार पनि नेपालमा नै गर्न सबैलाई अनुरोध गर्नुभयो। औषधि उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष दीपक प्रसाद दाहाल र महासचिव प्रज्वलजङ पाण्डेले विश्वमा प्रतिस्पर्धा हुने गरी गुणस्तरीय औषधि उत्पादन गर्न नेपाल सक्षम रहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय क्वालिटीको हुङ्शी सिमेन्ट शक्तिको प्रतीक। प्रदेश नम्बर तीनका मुख्यमन्त्री डोरमणी पौडेलले प्रदेशको समृद्धिका लागि सरकार निजी क्षेत्रसँग सहकारी गर्न तयार रहेको बताउनु भएको छ। हेटौडामा आजदेखि राष्ट्रिय औद्योगिक व्यापार मेलाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले निजी क्षेत्रसँगको सहकारीबाट मात्र देश आर्थिक समृद्धितर्फ अघि बढ्ने बताउनु भएको हो। निजी क्षेत्र सहकारीसँग पैसा हुँदा पनि हामी विदेशी दाताको खोजी गरिरहेको भन्दै सरकार निजी क्षेत्रसँग सहकारी गर्दै कृषि पर्यटनको क्षेत्रमा काम गर्न तयार रहेको बताउनुभयो। तीन खम्बे अर्थनीतिले मुलुक समृद्ध बन्ने बताउँदै मुख्यमन्त्री पौडेलले योजना लिएर आउँदा सरकारको तर्फबाट हुन सक्ने सहयोग र सहकारी गर्न तयार रहेको बताउनुभयो। अनि हामी विदेशीसँग पैसा मागिरहेका छौँ, यहाँ सहकारीसँग अरबौँ अरब रुपियाँ पैसा छ, सहकारी निजी र सरकारी तीन खम्बे अर्थनीति गरेर हाम्रो सरकारले भनेको छ। हामी के चाहन्छौँ भने सरकारसँग निजी क्षेत्रसँग मिलेर सरकार हरेक काम गर्न तयार छ, त्यो कृषिको क्षेत्रमा काम गर्न तयार छ, पर्यटनको क्षेत्रमा काम गर्न तयार छ, उद्योगको क्षेत्रमा काम गर्न तयार छ। हरेक क्षेत्रमा यदि निजी क्षेत्र आउँछ भने सरकारको तर्फबाट हुन सक्ने सम्मानको सहयोग र सहकार्य गर्न हामी तयार छौँ। एक अर्को प्रसङ्गमा मुख्यमन्त्री पौडेलले प्रदेश नम्बर तीनको स्थायी राजधानी हेटौडामा नै रहने दावी समेत गर्नुभयो। हरेक दृष्टिले राजधानीका लागि उपयुक्त भएकाले एक महिनाभित्र हेटौडालाई नै स्थायी राजधानी बनाउने गरी तयारीमा लागेको बताउनुभयो। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत 14 संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनमा च्याम्पियन बनेका छन्। आर्मीका धावक बस्नेतले निर्धारित 42.195 किलोमिटर दूरी 2 घन्टा 20 मिनट 51 सेकेन्डमा पुरा गर्दै लगातार दोस्रो वर्ष च्याम्पियन बन्न सफल भएका हुन्। यो उपाधिसँगै उनले आफ्नो व्यक्तिगत प्रदर्शनमा सुधार समेत गरे। उनले आर्मीका पूर्ण तामाङले राखेको 2 घन्टा 22 मिनट 19 सेकेन्डको कीर्तिमानलाई तोडेका हुन्।
आर्मीकै राजन खत्रीले 2:28 दौड पुरा गर्दै दोस्रो स्थान हात पारेका हुन्। आर्मीकै नवराज साउ 2:29:59 सहित तेस्रो भए। आर्मीकै खगेन्द्र भाटले 4 स्थान हात पारे। च्याम्पियन बनेसँगै कृष्ण बस्नेतले 1,50,000 रुपियाँ सहित एक थान पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। दोस्रो भएका राजनले 65,000 रुपियाँ, तेस्रो भएका नवराज साउदले 35,000 रुपियाँ पाएका छन्। महिला हाफ म्याराथनमा आर्मीकी विश्वरूपा भुडाले उपाधि जितिन्। उनले निर्धारित दूरी 1:17:20 पुरा गरेकी हुन्। एपिएफकी बिन्दा देशारले 1:26:12 दूरी पार गर्दै दोस्रो स्थान हात पारिन्। हाफ म्याराथनको महिला र पुरुषतर्फको विजेताले समान 50,000, दोस्रो हुनेले 35,000 रुपियाँ हात पारेका छन्। त्रिभुवन आर्मीलाई सडन डेथमा पराजित गर्दै थ्री स्टार क्लबले आहा रारा गोल्ड कपको उपाधि जितेको छ। आज भएको उपाधि भिडन्तमा थ्री स्टारले आर्मीलाई सडन डेथमा 5-4 हराएको हो। टाई ब्रेकरमा 4-4 गोल भएपछि सडन डेथबाट खेलको निर्णय लिइएको थियो, जसमा आर्मीका विकास खवासको प्रहार थ्री स्टारका एलन न्युपानीले रोके भने थ्री स्टारका मिक्सन तामाङले गोल गर्दै टिमलाई उपाधि दिलाए। पोखरा रङ्गशालामा भएको खेलमा आर्मीले 2 अग्रता लिएर पनि जोगाउन सकेको थिएन। उसले 5 नै टेकबहादुर बुढा थोकेको गोलबाट अग्रता लियो, तर पहिलो हाफको इन्जुरी टाइममा रजिन धिमालले बराबरी गोल गरे। निर्धारित समयको खेल 1-1 बराबरीमा सकिएको थियो। थपिएको 30 फेरि आर्मीले अग्रता लिए पनि जोगाउन नसक्दा उपविजेता बन्न बाध्य भयो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। पूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था अत्यन्तै गम्भीर, अधिकारीको महत्त्वपूर्ण अङ्गले काम गर्न छोडेको अस्पतालको भनाइ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित, 21 राष्ट्रपतिबाट प्रमाणीकरण हुने। 35 निशुल्क उपचार प्रदान गर्दै अपाङ्ग बाल अस्पताल विश्वका 10 आउने बिरामीको घुइँचो। त्रिभुवन आर्मी क्लबका कृष्ण बस्नेत प्रधान सेनापति खुला म्याराथनमा च्याम्पियन, बस्नेतद्वारा आफ्नै कीर्तिमानी भङ्ग। र पोर्चुगलको लेस्बन स्थित भेनेजुएलाको राज्य सञ्चालित पिडिभिएसको कार्यालय मस्कोमा सर्ने, राष्ट्रपति मडुरोद्वारा कार्यालय सार्न निर्देशन। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अभिराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।